आज हामी हेर्नेछौँ तपाईहरूले जुम मिटिङ जोइन गरिसक्नु भएपछि त्यसमा भएको इन्टरफेसलाई कसरी चलाउने र त्यसको फिचर्सहरू त्यसमा के सुविधाहरू छ त्यो कसरी युज गर्ने भन्ने कुरा हामी हेर्नेछौँ। सबैभन्दा पहिले तपाईले जुम मिटिङ एटेन्ड गरिसक्नु भएपछि तपाईले सबैभन्दा सुरुमा गर्नुपर्ने कुरा तल्लोपट्टि यहाँ तपाईले आइकन देख्नुहुन्छ जोइन अडियो। यो जोइन अडियो भन्ने आइकनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यो आइकन अहिले एरो अनि माथिपट्टि इयरफोन जस्तो देखिएको छ। तपाईले यो अवस्थामा तपाईको आवाज अरूले पनि सुन्न सक्दैन र तपाईले पनि अरूको आवाज सुन्न सक्नु हुँदैन। अब यसलाई तपाईले क्लिक गरेर पर्मिसन दिनुपर्छ कि यसले तपाईको फोनको माइक र स्पिकरलाई युज गर्न सकोस् अनि बल्ल तपाईले मिटिङका अरू व्यक्तिहरूको आवाजलाई सुन्न सक्नुहुन्छ र तपाईको आवाज पनि उनीहरूले सुन्न सक्छ। त्यसको लागि तपाईहरूले सबैभन्दा सुरुमा यो मिटिङ एटेन्ड गरिसकेपछि जोइन गरिसकेपछि जोइन अडियो भन्ने अप्सनमा क्लिक गरेर यहाँ कल भाया डिभाइस अडियो भन्ने अप्सन छ। तपाईकोमा जोइन कम्प्युटर अडियो भनेर पनि भन्न सक्छ ल्यापटप कम्प्युटरमा। त्यसमा एकचोटि क्लिक गर्नु भएपछि अब हामी यहाँ देख्न सक्छौँ हाम्रो त्यो आइकनको साइन पनि चेन्ज भयो। अब त्यो माइकको साइनमा चेन्ज भयो। अब यो अवस्थामा तपाईले बल्ल आवाजहरू सुन्न सक्नुहुन्छ र तपाईले बोलेको आवाज पनि अरू मिटिङमा भएका व्यक्तिहरूले सुन्न सक्छ। अब हामी हेर्नेछौँ यसको इन्टरफेस कस्तो छ। जुम मिटिङको इन्टरफेस एकदमै सजिलो छ। तपाईले मिटिङ जोइन गरिसक्नु भएपछि तपाईसँग तल केही अप्सनहरू हुन्छ। जस्तै यहाँ तलको अप्सनमा पहिलो अप्सन जुन अघि हामीले हेरेको थियौँ त्यो म्युट र अनम्युट गर्ने अप्सन हो। यसमा तपाईले क्लिक गर्नुभयो भने तपाईको माइक म्युट अथवा अनम्युट हुन्छ। तपाईलाई बोल्नु छ भने तपाईले यसलाई क्लिक गर्नुभयो भने यो अब तपाई बोल्न सक्नुहुन्छ र तपाईको आवाज अरूले सुन्न सक्छ। अनि फेरि क्लिक गर्नुभयो भने यो तपाईको माइक चाहिँ अनम्युट भएको छ। यो रातो धर्का आएको मतलब चाहिँ तपाईको आवाज अरूले सुन्दैन। यो तपाईले माथिपट्टि आफ्नो युजरको त्यहाँ पनि देख्न सक्नुहुन्छ। जस्तै युजर 1 को छेउमा सानो माइकको साइन छ अनि त्यो माइकको साइनमा एउटा रातो धर्का छ। त्यसको मतलब तपाईको माइक म्युट छ। अब तपाईले बोलेको आवाजहरू अरू युजरहरूले सुन्न सक्दैनन्। यदि तपाईको माइक अन भयो भने त्यहाँनिर त्यो साइन हराउँछ है। दोस्रो इन्टरफेस हामी देख्न सक्छौँ। यहाँनिर इन्टरफेसको दोस्रो अप्सन स्टार्ट भिडियो भन्ने छ। तपाईले यहाँबाट चाहिँ भिडियो अप्सनलाई अन गर्न सक्नुहुन्छ। तपाईँ भिडियो अन गरेर पनि मिटिङ एटेन्ड गर्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुभयो भने यो तपाईँको भिडियो खुल्छ अनि त्यसपछि तपाईँले यो भिडियो अन अफ गर्न सक्नुहुन्छ मिटिङको बेलामा। यसलाई फेरि क्लिक गर्नुभयो भने यो तपाईँको भिडियो अफ भयो र यो रातो साइन यसमा पनि आउँछ। अर्को अप्सन यहाँ सेयर भन्ने अप्सन छ। यसमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ आफ्नो स्क्रिनलाई सेयर गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यदि तपाईँ मिटिङ एटेन्ड गर्दै हुनुहुन्छ भने होस्ट गर्ने व्यक्तिले तपाईँलाई यो सेयर गर्ने पर्मिसन दिएको हुनुपर्छ। अहिलेको हाम्रो यो मिटिङमा होस्टले चाहिँ हामीलाई सेयरिङ गर्ने पर्मिसन दिएको छैन। हामीले यदि आफ्नो फोनमा अथवा आफ्नो कम्प्युटरमा भएको कुनै पनि कुरालाई सेयर गर्नु छ भने हामीले चाहिँ यहाँनिर यो सेयर अप्सनमा गयो भने त्यहाँबाट हामीले हाम्रो कम्प्युटर अथवा हाम्रो फोनमा भएका कुराहरूलाई सेयर गर्न सक्छौँ अनि त्यो सबै युजरहरूले एकैचोटि हेर्न सक्छ। त्यसको लागि होस्टले हामीलाई पर्मिसन दिएको हुनुपर्छ। त्यसपछि अर्को अप्सन हामी देख्छौँ पार्टिसिपेन्ट। यहाँ क्लिक गर्नुभयो भने यहाँ हामी हाम्रो मिटिङमा कतिजना पार्टिसिपेन्टहरू छन् भनेर देख्न सक्छौँ। अहिले हामी यहाँ 2 जना मात्रै छौँ अनि यसमा तपाईहरूले तलसम्म लिस्टहरू देख्नुहुन्छ यदि धेरै पार्टिसिपेन्टहरू छन् भने। र प्रत्येक पार्टिसिपेन्टको साइडमा तपाईँले त्यहाँनिर क्यामेरा र माइकको साइन देख्दै हुनुहुन्छ र त्यो क्यामेरा र माइकको साइन अहिले के भएको छ क्रस गरेको छ काटेको छ। त्यसको मतलब यो दुईटै युजरको माइक र क्यामेरा अफ छ। अर्को मोर अप्सनमा जानुभयो भने यहाँबाट तपाईँले अडियोलाई डिस्कनेक्ट गर्न सक्नुहुन्छ। माथि दुईटा तपाईले सिम्बल देख्दै हुनुहुन्छ इमोजीहरू देख्दै हुनुहुन्छ। एउटा क्ल्याप गरेको इमोजी अर्को चाहिँ थम्स अप गरेको इमोजी। तपाईले मिटिङको बिचमा चाहिँ क्ल्याप गरेको अथवा यो थम्स अप गरेको यो सिम्बल्सहरू साइनहरू पठाउन सक्नुहुन्छ। अर्को चाहिँ त्यसपछि च्याट भन्ने अप्सन छ। यो अप्सन हामी धेरै युज गर्छौँ। यो च्याटमा जानुभयो भने
तपाईले यहाँनिर मिटिङको बेलामा यदि तपाईँ म्युट हुनुहुन्छ अनि होस्टले केही कुरा भन्दैछ, कसैलाई केही भन्नु छ तपाईले भने त्यहाँ डिस्टर्ब नगरिकन अरूलाई हामीले यहाँबाट टेक्स्ट लेख्न सक्छौँ। अब यहाँनिर जुन एभ्रीवान भन्ने अप्सन छ, यदि तपाईँको टेक्स्ट सबैलाई तपाईँले देखाउन चाहनुहुन्छ भने मिटिङको यसलाई एभ्रीवानमै छोडिदिनु होला अनि टाइप गरेर सेन्ड गरिदिनु होला। जस्तै हेलो एभ्रीवान भनेर मैले लेखेर सेन्ड गरिदिएँ भने यो हाम्रो टेक्स्ट चाहिँ यो मिटिङमा भएका सबै पार्टिसिपेन्टहरूलाई जान्छ अनि उनीहरूले हामीलाई रिप्लाई गर्न सक्छ। अदरवाइज तपाईँले कुनै एउटा पर्टिकुलर पार्टिसिपेन्टलाई पठाउनु छ अथवा होस्टलाई मात्रै लेख्नु छ भने प्राइभेटली पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ एभ्रीवानमा क्लिक गर्नुभयो भने यहाँ पार्टिसिपेन्टहरूको नाम आउँछ। जस्तै एक्जाम्पलमा मैले होस्टलाई मात्रै केही मेसेज पठाउनु छ भने मैले यहाँनिर हेलो लेखेर पठाइदिएँ भने यो मेसेज चाहिँ प्राइभेटली लेखे चाहिँ प्राइभेटली हाम्रो होस्टलाई मात्रै जान्छ। यसरी तपाईँ सबै पार्टिसिपेन्टलाई प्राइभेटली मेसेजहरू पठाउन सक्नुहुन्छ। यो च्याट अप्सन चाहिँ हामीलाई मिटिङमा एकदमै काम लाग्छ, जहाँ चाहिँ हामी अरूले डिस्टर्ब नगरिकन कुराकानी गर्न सक्छौँ। त्यसपछिको अर्को अप्सन रेज ह्यान्ड भन्ने छ। यसमा तपाईँले केही कुरा सोध्नु छ भने आफ्नो हातलाई रेज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँको सिम्बल आछ। यस्तै सिम्बल चाहिँ सबै पार्टिसिपेन्टहरूले पनि देख्छन् र तपाईँको होस्टले पनि यो देख्नुभयो भने तपाईँलाई केही क्वेसन सोध्न मन छ भनेर तपाईँलाई समय दिन सक्नुहुन्छ, तपाईँको माइकलाई अनम्युट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सनमा हाइड नन भिडियो पार्टिसिपेन्ट भनेको जसले भिडियो अन गरेको छैन तिनीहरूलाई चाहिँ तपाईँको यो डिस्प्लेबाट हाइड गरिदिने भन्ने अप्सन हो। जब धेरै पार्टिसिपेन्टहरू हुन्छ अनि त्यहाँ चाहिँ हामीले भिडियो अफ गरेको पार्टिसिपेन्टहरूलाई नहेर्नको लागि हामीले यो गर्न सक्छौँ। अनि हाइड नेम वेन पार्टिसिपेन्ट जोइन भनेको जब पार्टिसिपेन्टहरू जोइन गर्छन् तिनीहरूको नाम डिस्प्ले गर्ने कि नगर्ने भन्ने अप्सन पनि हामी यहाँबाट सेलेक्ट गर्न सक्छौँ। यसरी साधारण केही अप्सनहरू छ जुन तपाईँले युज गरेर जुन मिटिङ एटेन्ड गर्न सक्नुहुन्छ। विशेष गरी हामी युज गर्ने भनेको यो पहिलो र दोस्रो अप्सन, माइकलाई म्युट र अनम्युट गर्ने र भिडियोलाई अन वा अफ गर्ने। यो कुराहरू हामी ख्याल गर्नुपर्छ। हामी मिटिङमा हुँदाखेरि हामीले यदि माइकलाई अनम्युट गरेर बोल्यौँ भने त्यो आवाज सबैले सुन्छन् अनि अरूलाई डिस्टर्ब हुनसक्छ। त्यसैले हामीले मिटिङको दौरानमा हामीले माइकलाई म्युट गरेर त्यसपछि मिटिङ एटेन्ड गर्दा राम्रो हुन्छ। त्यसैले तपाईँलाई भिडियो देखाउनु मन छ छैन त्यो अनुसारले तपाईँले भिडियो पनि अन अफ गर्न सक्नुहुन्छ। आशा गर्दछु यो इन्टरफेसहरू तपाईँले बुझ्नुभयो होला। अनि ल्यापटप र डेस्कटप कम्प्युटरबाट तपाईँले जोइन गर्दै हुनुहुन्छ भने त्यहाँ अझै केही धेरै फङ्सनहरू फिचर्सहरू हुन्छ हाम्रो फोनभन्दा। त्यसको बारेमा म अर्को दिन तपाईँलाई फेरि जानकारी दिनेछु। म विश्वास गर्छु तपाईँले बुझ्नुभयो होला कसरी मिटिङ जोइन गरिसकेपछि त्यहाँ भएका इन्टरफेसहरू अरू अप्सनहरूलाई युज गर्ने भनेर। धन्यवाद।